जिउनलाई कहाँ सजिलो छ र हजुर। यहाँ पाकेको खाना त पस्केर खान लगाएर छ होइन। म चाहिँ एड्रेसको फर्म भर्न आएको। हो र कहाँ हिँड? आफ्नो ज्यानभन्दा ठुलो कुरो केही पनि होइन है। बाइक भने फेरि पछि नि कुदाउनु मिल्छ। आफ्टर लङ टाइम बनेपाको भ्यू देखाउँदै म चाहिँ होइन। एन्ड आई एम गोइङ टुवर्ड्स काठमाडौँ टुडे। सो हेलो एन्ड नमस्ते, वेलकम ब्याक टु द न्यू एपिसोड अफ श्रवण ब्लग्स। होप सो सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै नै छु। सो नेक्स्ट डे नेक्स्ट ब्लग गाइज है। अनि आज चाहिँ म मजाले काठमाडौँ जाँदैछु। काठमाडौँ चाहिँ किन भन्दा रेस्ट्रा गेट्सबाट फोन आएको थियो हिजो। अनि म हिजो नि काठमाडौँ नै थिएँ, तर हिजो अलिकति भ्याएन म जानलाई। अनि सो आज जान लागेको, एउटा भ्लग पनि बनाऊँ भनेर होइन। धेरै भएको थियो यताको लोकल भ्लग नबनाएको है। फर्स्ट अफ अल जो त नयाँ हुनुहुन्छ प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब माई युट्युब च्यानल है। अनि हजुरहरूलाई राराको सिरिज कस्तो लाग्यो त एकचोटि कमेन्ट गरिदिनु होला। अनि माया देखाइदिनु होला, जसले हेर्नु भएको छैन गएर हेरिदिनु होला होइन। एकदम दामी छ होइन। सो हेलमेट स्मार्ट बनेपालाई एकदम धेरै धेरै माया। अनि व्हिल सर्ट हबलाई छुट्टै माया। दुईवटा छुट्टै छुट्टै माया गर्नु पऱ्यो नि त होइन। गाह्रो पर्छ होइन। हिजो नि मैले भ्लग बनाउने एउटा प्रोग्राम राखेको थिएँ होइन। अनि म हिजो काठमाडौँ जानलाई 4 बाटबाट भ्लग बनाउँदै आएको। 3 बाटमा आउँदाखेरि ब्याट्री रहन्छ क्या, ब्याट्री नै सकिरह्यो भने माकुरी त। अनि बिचो भएर अनि अब राखिदिएँ। अनि भोलि बनाउला भनेर त्यही भएर आज म गएको। नत्र हिजो अलिअलि भन्ने टाइम त थियो, बट छुट्टै मजा आउँछ नि त होइन गाइज। रेसको प्र्याक्टिस चाहिँ सुरु भएको छैन मेरो। सबैले सुरु गरेर प्रो हुन लागिसकेँ। म चाहिँ यहाँ एक्लै आँडै पारामा बसिरहेको छु है। सो मजाले जाऊँ। मलाई कस्तो होइन यो रारा गएदेखि मजाले जाऊँ भन्ने एउटा बानी लागिरहेछ कि किन हो है। एभ्री स्याटरडे चाहिँ प्र्याक्टिस हानौँ कि भन्ने मेरो एउटा प्लान छ है। अब के हुन्छ म हजुरहरूलाई इन्फर्म गर्छु है। अलिकति धेरै नै ग्याप भइसक्यो है, राइड पनि नगएको 5-6 महिना 5 महिना जति त भयो होला। आजकल खोइ किन क्या केही कुरामा होइन जोस जाँगर भन्ने नै छैन क्या। खालि सोलो बसिरहनु पर्ने होइन। सोलो टाइपको हुन्छ नि, एक्लै बस्ने एक्लै रमाउने टाइपको भइरहेको छ क्या मेरो है जिन्दगी नै। खोइ के हो कुन मोडमा आइपुग्यो गाइज म माकुरी। मेरो फेरि यहाँ कोन बेरिङ गएको छ क्या। अनि फेर्नुपर्ने थियो, सर्भिसिङ पनि गरेको छैन। कोन बेरिङ जाने मेन रिजन भनेको चाहिँ हाम्रो सानो बेरिङ सानो हुन्छ नि त। अनि अब बेला बेला हुइली हान्ने पऱ्यो होइन। मजा छुट्टै आउँछ नि त हुइली हाने। अनि हुइली हान्दाखेरि गेडी झर्ने हो कि के हो नि हो थाहा छैन माकुरी। लास्ट ल्याङ हुँदो रहेछ भने दसैँ पछि होला सायद होइन। दसैँ ताकापछि यस्तो एक्सिडेन्ट परिरहेछ अहिले। गाडीको होस् बाइकको होस् सबैको क्या। अनि त्यही भएर राइड सेफ भन्न चाहन्छु है। आफ्नो ज्यानभन्दा ठुलो कुरो केही पनि होइन है। बाइक भने फेरि पछि नि कुदाउनु मिल्छ, बट आफू नै रहेन भने त कसरी कुदाउने र होइन। हजुरले अलि माया बढाइदिनु पऱ्यो गाइज, माया बढाउनु पऱ्यो। फेरि यस्तो हुन्छ फोर्स गरेर नि माया बढ्दैन नि त होइन। इच्छा हुनु पऱ्यो होइन। मेरो कन्टेन्ट राम्रो लाग्नु पऱ्यो, त्यसपछि पो हजुरहरू माझ पुगेपछि अनि हजुरहरूलाई नि रमाइलो लाग्यो भने पो हजुरहरूले सपोर्ट गर्ने हो त होइन। हो र कहाँ हिँड? खोइ त अर्को हो खाना खायो भर्खर खाएको यार। ल गयौँ है। हाम्रो मोटो म्याडनेस सरको भ्लग आउनु छोड्यो अहिले। किन भन्दा उहाँ चाहिँ ठुलो बिजनेसम्यान होइन। अनि उहाँले चाहिँ बनाउनु हुन्न क्या। उहाँ चाहिँ होइन सिधै अब करोडौँ छापिरहेको मान्छे होइन। अब भ्लग बनाउँदा उहाँलाई नि अल्छी लाग्न सक्छ है। त्यही भएर अब मोटो म्याडनेस सरलाई चाहिँ हजुर सबले रिक्वेस्ट गर्नु होला। सबैले कर गर्नु पऱ्यो कि खोइ भ्लग आएन भनेर होइन। यस्तो दिमाग चाडिदिनु पऱ्यो होइन। अनि पो मजा आउँछ त। सो म चाहिँ यो जडीबुटी गरिसकेको छु है। अनि अहिले बानेश्वर जान्छु पहिला। बानेश्वरमा एउटा सानो काम छ 5-10 मिनटको,
त्यो काम सकाउने बित्तिकै अनि त्यसपछि चाहिँ म हाम्रो रेस्टा गेट्स जान्छु। रेस्टा गेट्समा चाहिँ खै के भन्नुभएको थियो दाइले, टोकन समथिङ त्यस्तै के। मैले हिजो राम्रोसँग बुझिनँ, म अलिकति बिजी टाइपको पनि थिएँ, त्यही भएर आज जान्छु के रहेछ बुझ्छु होइन। रेस त हान्नु पऱ्यो नि गाइज होइन, होइन रेस हान्नु परेन। त्यो प्लेन पनि उड्न लाग्यो होइन। मान्छेहरू प्लेन चाहिँ दुई प्रकारले चढ्छन् क्या, दुईवटा कुराले गर्दा चढ्छन्, कोही रहरले कोही करले क्या। रहरले चढ्ने त जान्छन् आउँछन् होइन, करले चढ्ने भनेका चाहिँ हामी जस्तो हो कि दुखी गरिब। देशमा न केही गर्न सकिन्छ न केही गर्न सकिन्छ भन्ने खालको मात्र एउटा भावना हुन्छ कि, केही छैन कि केही छैन होइन। मान्छेले भन्छ गरे पो हुन्छ त भन्छ होइन, तर छैन नि त के गर्ने त। सानो बिजनेस खोल्यो भने कर तिरेर खाना लाउन सक्दैन होइन, त्यही भएर त गाह्रो छ। ओ गाह्रो माया 5 रुपियाँ घटेर मलाई केही छैन के, मसँग छ नि त पैसा, त्यही भएर 5 रुपियाँ घटेर फरक पर्दैन नि त हामीलाई। र जोसँग छैन उहाँहरूले 5 रुपियाँ पाउँदा नि धेरै ठुलो हेल्प हो क्या, आशिक लाग्छ आशिक। जिउनलाई कहाँ सजिलो छ र हजुर, यहाँ पाकेको खाना त पस्केर खान लगाएर छ होइन। लाइफ इज टु हार्ड, तर यो टु हार्डवाला छ नि वर्ड, त्यसलाई चाहिँ होइन टु इजी बनाउनको लागि चाहिँ हामी चाहिँ कहिले पनि हार मान्नुहुन्न क्या, जस्ट गो विथ द फ्लो क्या। सधैँ गो विथ द फ्लो भएर पनि भएन, प्यासेन्स चाहिन्छ, सधैँ प्यासेन्स भएर पनि भएन होइन। कहिलेकाहीँ हामीले होइन आफ्नो डाइरेक्सनै चेन्ज गर्नुपर्छ क्या। रेस्टा गेट्स अब आइसक्यो, ऊ त्यहीँनिर हो, ऊ यहीँनिर हो, यहाँबाट लेफ्टपट्टि है। सो वी आर लिभिङ गोइङ हियर। सो म चाहिँ यहाँ रेस्टा गेट्समा आएको छु है, लुक एट हियर है, यस्तो दामी दामी हेलमेटहरू कहिले किन्ने इन्स्टाको लिङ्कै हाम्रो भ्लगमा। ओके छ त। म चाहिँ टोकन लिन आएको, कुन ग्रुप भनेर म अहिले भन्दिनँ होइन। दामी छ ल गाइज है। म चाहिँ यहाँ रेसको फर्म भर्न आएको, फर्म भर्न होइन, फर्म भरेर यहाँ अर्को पेपर लिन आएको गार्जेनको लागि। गार्जेनको लागि यस्तो फर्म आउँछ, यो फिलअप गर्नुपर्छ हामीले होइन। साइन ल्याब चाहिँ चाहिन्छ, ल्याब चाहिँ ठोक्नुपर्छ है। अनि यो चाहिँ यहाँ बाइक, मेरो बाइक चाहिँ उता छ, रेस्टा गेट्सको लोगो पछाडिबाट मात्र देखिरहेको छ है। सो अहिले भेटौँला है त गाइज। अहिले चाहिँ म यहाँ ठ्याक्कै बस पार्क छिरिसकेँ होइन, हाम्रो यता बनेपा बस पार्क। अनि अब चाहिँ म प्रकाश दाइकोमा जानलाई, एकछिन प्रकाश दाइकोमा बस्छु, चिया खान्छु अनि घर जान्छु होइन।